So I'm gonna show you your मेरो vehicle अहिले चाहिँ पार्कमा छ हैन and you can see तपाईको एउटा चाहिँ झ्याल चाहिँ खुला छ है. So what are the things that you can do in your app to refresh it? तपाईले चाहिँ पुल डाउन गर्नुभयो भने रिफ्रेश हुन्छ. फर्स्टमा चाहिँ मेरो नाम सम्राट कार भनेर लेखेको छ हैन अनि तल चाहिँ इट्स विथ चार्जिङ. सो तल तपाईले ठ्याक्कै त्यो सम्राट कारको तल हेर्नुभयो भने चाहिँ इट्स 115 किलोमिटर अफ रेन्ज रिमेनिङ and then it has 33% of charge remaining. यो चाहिँ एडभान्स भेरिएन्ट हो. सो I'll explain it similar ways. स्टप भन्ने छ तर यु क्यानट क्लिक स्टप है. आई डोन्ट नो है. देन यु हेभ कहिले चाहिँ यो तपाईँको एप रिफ्रेस भयो भन्ने कुरा. सो अहिले हेर्नु होइन मेरो माथिको टाइमरमा चाहिँ 8:33 भइरहेछ होइन अनि तल चाहिँ 20:32 लेखिरहेछ जुन चाहिँ 24 आवर फर्मेटमा चाहिँ 8:32. सो वन्स आई पुल इट डाउन रिफ्रेस गर्नलाई अब हेर्नुहोस् तपाईँ 8:33 मा गयो टाइमर होइन. इट्स अपडेटेड टुडे एट 8:33. यो चाहिँ माथिको कुरा भयो. तल देख्नु भने मेरो गाडीको पिक्चर छ काइन्ड अफ ट्रान्सपेरेन्ट. राइट नाउ इट्स चार्जिङ. सो त्यही भएर यो चार्जिङको थिम देखाएर छ अनि रिमेनिङ टाइम तपाईँले हेर्न पाउनुहुन्छ. इट्स 11 आवर्स एन्ड 44 मिनट्स चार्जिङ एट 2.9 किलोवाट. सो यो चाहिँ बेसिक तपाईँको चाहिँ त्यसको अपडेट दिन्छ. त्यसपछि तपाईँले देख्नु भने गाडीमा के भइरहेछ होइन. गाडी क्लोज छैन. गाडी क्लोज छ ढोकाहरू तर के अरे लक छैन भनेर देखाएको छ. यसको बारेमा म फेरि पनि कुरा गर्नेछु होइन. त्यसपछि चाहिँ यु हेभ फोर बटन्स. एउटा चाहिँ अनलक. सो मैले सपोज यहाँ अनलक थिचेँ भने मैले चाहिँ यहाँ फेस अनलक राखेको छु होइन. यु क्यान सी मेरो गाडी अनलक भएको हुने देखाइरहेको छैन. देन देयर इज लक. देयर इज तपाईँले चाहिँ हेडलाइट बाल्ने सो द्याट पार्किङमा एकदमै सिमिलर गाडीहरू जुन नेपालमा धेरै नै छ होइन सेम गाडीहरू छ भने चाहिँ यु क्यान जस्ट क्लिक. आइएम क्लिकिङ थर्ड बटन है. सो थर्ड बटन क्लिक गऱ्यो भने ब्लिङ्क गरेर तपाईँको भेहिकल कहाँ छ भन्ने देखाइदिन्छ. देन यु अल्सो हेभ अ हर्न. सो वेन यु क्लिक अन हर्न बटन सो यु क्यान सी तपाईँको हङ्किङ होइन. सो यो चाहिँ तपाईँको हङ गर्छ. तल आउनुभयो भने यु हेभ एसी कन्ट्रोल्स. 24 डिग्रीमा मेरो एसी कन्ट्रोल सेट भएको छ. मैले यसलाई अप र डाउन गर्न सक्छु यहीँबाट. तर यो अप डाउन गर्दैमा एसी चल्ने भने चाहिँ हुँदैन. कसरी चलाउने पनि म आउँछ है त. सो अनि त्यसपछि तल हेर्नु भने त्यही सेम मेन्युमा चाहिँ 25 डिग्री सेल्सियस क्याबिन टेम्परेचर भन्ने देखाइरहेछ होइन. यसलाई क्लिक गर्नुभयो भने हजुरले चाहिँ क्याबिनको टेम्परेचर 25 डिग्री सेल्सियस होइन. एसी सेट गरेको मैले 24 मा हो होइन. त्यसपछि मैले हिट गर्ने कुल गर्ने र यसलाई अन गर्न पाउँछु. त्यसपछि अर्को पनि अप्सन छ स्केड्युल. सो तपाईँलाई भोलि मैले चाहिँ भोलि मलाई बिहान आई निड टु लिभ एट 7:45. म अहिलेदेखि नै गर्न सक्छु. आई निड टु लिभ एट 8. सो म 7:45 15 मिनट अगाडि नै म अन गरेर टक्क मेरो एसी टेम्परेचर कति सेट गर्ने 24 डिग्रीमा सेट गर्न सक्छु होइन. र कति मिनटको लागि गर्ने म 15 मिनट्सको लागि गर्छु. सर्कुलेसन कस्तो हुनसक्छ होइन. सो आउटडोरको एयर इनसाइड लाने कि भित्रको मात्रै इन्टरनल सर्कुलेसन त्यो चाहिँ सेट गर्न सक्छु होइन. अनि त्यसपछि यसलाई सेभ गर्न सक्छु. मैलेको लागि गरिनँ म ब्याक गरेर. अनि मेरो भेहिकल अन गर्नु पऱ्यो भने चाहिँ आई क्यान जस्ट क्लिक अन टर्न अन अनि यसले चाहिँ मेरो भेहिकल अन गरिदिन्छ. इट विल फ्ल्यास एन्ड इट विल स्टार्ट रनिङ. यो अहिले 10 मिनट्सको लागि सेट छ. सो विदिन 10 मिनट्स म भित्र गयो भने ठिक छ. नभए 10 मिनट्समा यो आफै क्लोज हुन्छ. सो इभन दो मैले कहिले गरेर बिर्सेछु भने पनि it will turn it off itself immediately after 10 minutes. है schedule time चाहिँ 10 minutes. And then I can always turn it off remotely. तर अफ गर्नलाई चाहिँ I need to click on passcode. Right now it's a very simple password 112233. I can share it to you because eventually I'm gonna change it. हैन. अनि त्यसपछि चाहिँ ब्याक गएँ म फेरि. यो मेरो गाडी अफ भइसक्यो हैन. म ब्याक गएँ अनि त्यसपछि भेहिकलको कहाँनिर पार्क गरेको छ म पोजिसन हेर्न पाउँछु होइन. सो मेरो भेहिकल कहाँनिर पार्क थियो लास्ट पार्क लोकेसन मैले हेर्न पाउँछु होइन. अनि त्यसपछि मैले भेहिकलसँग त्यो गर्न पाउँछु. तलको मेन्युमा हेर्नुभयो भने नेभिगेट पनि गर्न पाएँ. मेरो गाडीलाई हङ गर्न पाएँ या मैले फ्ल्यास गर्न पाएँ मेरो गाडीलाई. दिस वाज फर भेहिकल पोजिसन. अनि त्यसपछि ढोकामा हेर्नुभयो भने के छ त. माई डोर एनी वान अफ माई डोर इज नट लक. क्लोज बट नट लक मा आउँछ यो. अनि त्यसपछि झ्याल चाहिँ खुला छ है. आई क्यान क्लिक क्लोज विन्डोज रिमोटली होइन. सो यसमा क्लिक गर्ने बित्तिकै तपाईँको ढोका चाहिँ ढोका चाहिँ क्लोज गर्न सकिँदैन. ढोका लक गर्ने हो. अनि विन्डोज चाहिँ क्लोज गर्न मिल्छ.
सो तपाईँले देख्नु भएन, सो एउटा च्याल चाहिँ बन्द भयो। आई डोन्ट नो इफ इट इज भिजिबल किनभने यो रातिको टाइम हो होइन। अनि ब्याक सो त्यसपछि मैले टिपिएमएसको डिटेल हेर्न पाउँछु होइन। सो टिपिएमएसमा के डिटेल छ, मेरो टायर प्रेसरहरू कस्तो छ त्यो हेर्न पाउँछु होइन। अनि त्यसपछि तपाईँको भेहिकलको हेल्थ हेर्न पाउँछ। सो अल अफ दिस सिस्टम्स आर वर्किङ फाइन, त्यो चाहिँ देखाउँछ यसले। दिज आर द बेसिक थिङ होइन। सो लेट्स से अब के हुन्छ त अरू पर्क्सहरू के छ यसको भन्दाखेरि आई क्यान स्लिप विथ इज, मेरो गाडी लक छ कि छैन मैले जतिखेर नि हेर्न पाउँछु। ढोका स्टिल एउटा ओपन छ भने देखाएर चाहिँ आई निड टु गो देयर, क्लोज द डोर एन्ड रिफ्रेस इट। सो यो आफै रिफ्रेस हुन्छ। त्यसपछि अर्को कुरा, राति चार्जमा लगाइसकेपछि मेरो कति टाइम चार्ज भयो भने म जतिखेर हेर्न मिल्छ होइन। सो गाडीसम्म आइराख्नु पर्दैन। इफ तपाईँको स्मार्ट एमसिबीहरू छ भने चाहिँ तपाईँलाई ल 95%मा अफ गर्छु भनेर नि पाइयो। यसमा चाहिँ त्यो टाइमर राख्नु मिल्दैन अनफर्चुनेटली। अरू कुराहरू चाहिँ जस्तै मेरो कसैले गाडी लिएर गएको छ भने आई क्यान अलवेज ट्र्याक माई भेहिकल। सो भेहिकल पोजिसन हेरेर होइन, अनि कहाँनिर छ त्यो मान्छे भनेर। अनि इफ समहाउ मैले चाहिँ मेरो प्यारेन्ट्सलाई दिएछु अनि दे ह्यापन टु मिसप्लेस देयर कि भेहिकल, मैले जहाँबाट पनि उहाँलाई चाहिँ गाडी अन गरिदिन सक्छु र सो द्याट विथ इज ही क्यान कम टु माई लोकेसन होइन। फुल दिस मैले फेरि चार्जमा लगाएँ होइन। सो यु क्यान सी मेरो माई भेहिकल स्टार्टेड चार्जिङ भनेर देखायो होइन। अनि यु क्यान सी द एक्ज्याक्ट कलर अफ माई भेहिकल्स होइन। अनि इफ आई पुल इट डाउन यु क्यान सी अब चाहिँ यो चार्जिङ मोडमा गयो अनि चार्जिङको रिलेटेड डिटेलहरू देखाउँछ। सो लेटर अन तपाईँले 11 घन्टा 54 मिनटले देखेछ भने कति किलोवाटले चार्ज भएर छ त्यो पनि देखिन्छ। सो आई भेरिएबल चार्जर होइन, म्याक्सिमम इट क्यान गो अप टु इज 3.2 किलोवाट। सो म त्यसको डिटेल पनि नेक्स्ट भिडियोमा राखिदिनेछु होइन। द्याट्स अल फर दिस होम स्क्रिन। म त्यसपछि तपाईँको एकदमै इट इज लट्स अफ वर्क इन दिस एप एज वेल। सो I will make another video and I will show you how we can do tweaks and tricks in this app. Thank you. Please subscribe.